नुन हाले मजाले कडा नानी चम्चीहरू लिएर आएछ है म त मेरो चम्ची त दिन नै खान थालेपछि त खुबभरि पानी आयो एकछिन राख त त्यतिकै हात एकछिन छोड त छोड्नै हुँदैन हुँदैन त्यहाँनिर त टिप्नेहरू पुरा आउँदो रहेछ डल्लै छ ए बहिनीको भयो नि अब स्टार्ट सबै गाडी कति चढ्ने